नमस्कार, कार्यक्रम उठाउँ समृद्धिका लागिमा यहाँ सबैलाई स्वागत छ। म पुष्पा पोखरेल। आजको विषयमा हामीले सरकारका 3 अङ्गहरू त्यसमाथि पनि न्यायपालिकालाई अभिन्न अङ्गको रूपमा लिँदै आइरहेको छ। कोभिड-19 लामो समय मुलुक लकडाउनमा भयो, गरिब असहाय पीडितहरूका लागि धेरै समस्या भयो। यो बीचमा सर्वोच्च अदालतबाट ती व्यक्तिहरूलाई राहतका प्याकेज देऊ भनेर अन्तरिम आदेश पनि भए। त्यस्तै महिला उत्थानका घटनाहरू, महिला पीडित भएका घटनाहरू पनि बढिरहेको अवस्था देखिन्छ। तर हामी सूचना प्रविधिसँगै समाज रूपान्तरणको कार्यमा अगाडि बढिरहेका छौँ। तर पनि यस्ता किसिमका घटनाहरू दिनानुदिन बढ्दै गइरहेका छन्। अदालतमा मुद्दाको चाङ बढिरहेको छ। यो अवस्थामा अदालतले न्यायपालिकाले स्वच्छ, निष्पक्ष र पारदर्शी रूपमा न्याय दिलाउन सकेको छ कि छैन, नेपालको न्यायपालिका कस्तो हुनुपर्छ र महिलाको सवालमा महिलालाई गरिएका कामहरू, उनीहरूले भएका पीडितहरूका पक्षमा कतिको न्याय पाउने गरेका छन्, कति छिटो फैसला हुने गरेको छ, महिला अधिकारका आवाजहरू कति समावेशी हुने गरेका छन्। आज हामी यो विषयमा पनि केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ। विगत 20 वर्षदेखि वकालत क्षेत्रमै हुनुहुन्छ उहाँ, लामो अनुभव छ उहाँको। त्यस्तै निवर्तमान नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य र नेपाल ल क्याम्पसको उपप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ। हामीसँग हुनुहुन्छ अधिवक्ता विष्णुमाया प्रसाद। आउनुहोस् दर्शकबिन, आजको यो कार्यक्रममा आजको अतिथिलाई स्वागत गरौँ। म्याम, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। ठीक छ एकदम। अब मैले विषयको सुरुवात अलिकति गरिसकेँ हैन। हामीसँग समस्याहरू धेरै हुन्छन्, समस्याका समाधानका पाटाहरू थोरै हुन सक्लान्। कम्पेरिटिभली हामीले अरू देशमा यो भएन, हामी कहाँ किन हुन्छ, अरू देशमा हुने कुरा भन्दाखेरि भूगोल, संरचना, आर्थिक स्थिति, धेरै कुराले, क्षमताले पनि फरक पार्न सक्छ होला। तपाईँ एउटा महिला भएर पनि वकालत गरेको 20 वर्षको तपाईँको अनुभव छ। यो अवधिमा ती पीडित महिलाहरू, महिलाको पक्षमा हुने बहसहरू, समानान्तर रूपमा हुने फैसलाहरू कतिको समावेशी भएको पाउनु भएको छ? अब फैसलाहरूको सन्दर्भमा चाहिँ हाम्रो अदालतले जेन्डर जस्टिसको सवालमा पछिल्लो समयमा, अगाडि त नभनौँ, जति हुनु पर्थ्यो त्यति भएको छैन। तर पनि हामी के भन्छौँ भने जेन्डर जस्टिस अथवा लैङ्गिक न्यायको सवालमा हाम्रो सर्वोच्च अदालतले इभन नागरिकताको सन्दर्भमा, इभन छोरीलाई समान अंश दिने सन्दर्भमा हैन, थुप्रै फैसलाहरू चाहिँ सकारात्मक रूपमा गरेको छ, नगरेको चाहिँ होइन। तर हामी कहाँ कार्यान्वयनमा चाहिँ अलिकति समस्या छ। 52 सालमा छोरा र छोरीलाई समान अधिकार दिने अथवा पैतृक सम्पत्तिमा समान अधिकार दिने फैसला गर्यो। तर त्यसलाई कार्यान्वयनमा ल्याउँदाखेरि, एज अ कानुनमा ल्याउँदाखेरि वास्तवमा 59 सालसम्म हामीले कुर्नु पर्यो हैन। त्यो कारणले गर्दा हाम्रा अदालतहरू त्यति धेरै महिलाको पक्षमा नभएको चाहिँ होइन, महिलाको पक्षमा फैसला भएका छन्, नभएको चाहिँ छैन। तर के छ भन्दा कार्यान्वयनमा अलिकति समस्या देखिएको छ। इभन नागरिकताकै सवालमा थुप्रै सर्वोच्च अदालतले फैसलाहरू गरेका छ महिलाको पक्षमा, तर कार्यान्वयनमा अझै पनि समस्याहरू चाहिँ देखिएका छन्। हामी कहाँ कानुन छ, फैसलाहरू पनि हुन्छन्, अदालतबाट व्याख्या पनि राम्रै हुन्छ, तर एक्चुअल कार्यान्वयनमा जाँदाखेरि केही समस्याहरू चाहिँ छन्। त्यो कार्यान्वयनलाई चाहिँ कसरी हामीले त्यसलाई गर्न, कार्यान्वयनमा लान सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो लागि अहिले पनि चुनौतीको पाटोको रूपमा रहेको छ। हजुर, अब यो सँगसँगै हरेक क्षेत्रमा के हुन्छ भने हामी कुनै पनि काममा जाँदाखेरि हामी अनुभव खोज्छौँ होइन। सानो एज हुँदा बित्तिकै जुनियर भन्ने प्रवृत्ति हुन्छ। त्यो अवस्थामा तपाईँको यति लामो अनुभव छ, यो कुनै पनि मुद्दा लिएर जाने कुरामा, कुनै पनि केस लिएर जाने कुरामा त्यही अनुभवको हिसाबमा हेर्दा एउटा महिला र पुरुष हुँदाखेरि यो महिला किन जाने, पुरुषकोमा जाउन त महिलाले गर्न सक्दैन कि, त्यो किसिमको हिन्ट्स पाउनु भएको छ कि? धेरै पाएको छु म, एकदम धेरै पाएको छु म। इभन अदालतमा जाँदाखेरि मभन्दा धेरै जुनियर भाइहरू मसँग सँगै एज अ असिस्ट गर्न जाने सन्दर्भमा, इभन अदालतमा काम गर्ने कर्मचारीहरूले मलाई बहिनी भनेर सम्बोधन गर्नुहुन्छ भने मभन्दा जुनियर भाइ एज अ कालो कोट सँगै लाएर जाँदाखेरि उहाँलाई चाहिँ एज अ वकिल साहब भनेर सम्बोधन गर्नेछ। त्यो सोचमा के छ भने महिलाहरू चाहिँ सक्षम छन्, महिलाहरू पनि वकिल हुन सक्छन्, महिलाहरूले पनि गर्न सक्छन् भन्ने खालको सोचमा अझै पनि सकारात्मक रूपमा चाहिँ परिवर्तन हुन सकिरहेको छैन। तर विगतमा भन्दा अहिले चाहिँ पोजिटिभ, सकारात्मक चाहिँ देखिएको छ। फेरि हामी एकदमै निराशै हुनुपर्ने अवस्था छैन। तर म विगत 50 सालदेखि यो पेशा क्षेत्रमा म निरन्तर रूपमा आइराखेको छु र मैले जुन भोगाई, मेरो भोगाई भन्दा अहिलेको नयाँ जेनेरेसनले अझै कम चाहिँ विभेद भोग्नु परेको छ उहाँहरूले, हामीले भन्दाखेरि होइन। किनकि हामी एउटै ल फर्ममा सँगै पुरुष र महिला सँगै प्र्याक्टिस गर्दाखेरि पनि यदि कुनै सेवा गराइ आउँदाखेरि हामी सँगै टेबलमा बसेका छौँ भने मलाई चाहिँ बहिनी भनेर सम्बोधन गर्छ भने, यदि पुरुष साथी सँगै हुनुहुन्छ भने उहाँलाई वकिल साहब भनेर सम्बोधन गर्ने प्रचलन थियो। त्यति बेला जब म सुरुमा वकालत गर्दा
गर्दाखेरि जब ल फर्ममा हामी सँगै प्र्याक्टिस गर्थ्यौँ त्यति बेला चाहिँ मैले आफैले भोगेका कुराहरू चाहिँ हो। तर अहिले चाहिँ त्योभन्दा अलिक भिन्नता छ। अहिले अलिकति भए पनि महिलाहरू पनि सक्षम छन्, महिलाहरूले पनि गर्न सक्छन् भन्ने कुरामा परिवर्तन चाहिँ भएको छ। तर जति हुनु पर्थ्यो त्यति चाहिँ भएको छैन। अहिलेको अवस्थामा पनि लिखित रूपमा भन्ने हो भने, हेर्ने हो भने संविधान त कानुन त त्यो ठेलीमा लेखिएका कुराले त पुरुषलाई भन्दा बढी अधिकार महिलालाई एकदम बलियो बनाएको छ। तर त्यही कुरा कार्यान्वयनको पाटोमा आउँदाखेरि फितलो देखिन्छ। एकदम मैले भने नि हाम्रा कार्यान्वयन गर्ने जुन संरचनाहरू छन्, जुन राज्यका संरचनाहरू, त्यो संरचनामा बस्ने व्यक्तिहरूको सोचमा हामी जबसम्म परिवर्तन गर्न सक्दैनौँ तबसम्म कार्यान्वयनमा समस्या हुन्छ। किनभने तपाईँको नागरिकताकै संविधानले नागरिकताको हकमा हेर्दाखेरि चाहिँ आमा र बुबाको नाउँबाट नागरिकता लिन सक्ने कुरा गर्छ संविधानले। तर तपाईँ गाविसमा गाउँ अहिलेको गाउँपालिका, नगरपालिका अथवा वडा कार्यालयमा सिफारिस लिन जानुभयो भने त्यहीकै कर्मचारीले इभन सिडिओ कार्यालय, जिल्ला प्रमुख जिल्ला अधिकारीको कार्यालयमा चाहिँ जानुभयो भने कहाँ हुन्छ, खोइ बाउको चाहिँ तपाईँले सबै लिएर आउनुपर्छ होइन, सिफारिस हुनुपर्छ। बाउको सिफारिस नभइकन तपाईँले केही पनि पाउनुहुन्न भनेर उहाँहरूले इग्नोर गरिदिनुहुन्छ। इभन संविधानले प्रष्ट रूपमा समानताको कुरा गर्छ एकातिर, हालाकि नागरिकताको विषयमा चाहिँ फेरि समानता छैन संविधानमा, तर केही भएका समानताका कुरामा चाहिँ भोलि कार्यान्वयनमा जाने सन्दर्भमा चाहिँ महिलालाई हेर्ने दृष्टिकोणमा चाहिँ अझै पनि पोजिटिभ सकारात्मक चाहिँ छैन। किन छैन मैले भने त्यहाँ काम गर्ने मेकानिजमहरूमा चाहिँ अहिले पनि लैङ्गिक दृष्टिकोणले चाहिँ महिलालाई हेर्ने दृष्टिकोण, लैङ्गिक दृष्टिकोणमा चाहिँ बुझाइमै भिन्नता छ। भनेपछि हामी समाजसँगै हाम्रा अरू कुराहरू परिवर्तन भए, सालहरू परिवर्तन भए, हामीले आधुनिकतालाई ग्रहण गर्ने नाममा धेरै कुराहरू परिवर्तन गर्यौँ। तर हाम्रो सोसाइटी, हाम्रो परिवारबाट, हाम्रो व्यक्तिबाट नै मनोविज्ञानमा परिवर्तन हुन सकेन। महिलालाई हेर्ने दृष्टिकोणको मनोविज्ञानमा परिवर्तन हुन नसक्नुको रिजल्ट हो यो भन्न सक्छौँ हामी? एकदम भन्न सक्छौँ। हामीले अहिले पनि हामी एकदमै परिवार, शिक्षित परिवार होइन, सम्पन्न परिवारभित्र पनि त्यो महिलालाई हेर्ने मनोविज्ञान चाहिँ अझै पनि समान चाहिँ छैन होइन। बाहिर पब्लिकली बोल्नलाई उहाँहरू बोल्नुहुन्छ, नबोल्ने होइन, तर घरभित्र गइसके पछाडि जुन महिलालाई हेर्ने दृष्टिकोणमा चाहिँ अझै पनि त्यो समान चाहिँ छैन। त्यो कारणले पनि हामी पछाडि परेका छौँ। तर फेरि के हो त भन्दा न्यायालयकै कुरा गर्नुहुन्छ भने विगतमा महिला न्यायाधीश हुने, महिला वकिल हुने कुरा चाहिँ एकदमै कल्पना बाहिरको जस्तो सोचिन्थ्यो भने स्टिल अहिले चाहिँ इभन जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म करिब 431 जनाको दरबन्दी, त्यसमा अब के अरे कोही रिटायर भएको पनि हुन सक्नुहुन्छ। 431 जनामा अहिले चाहिँ 28 जना महिला न्यायाधीश हुनु भएको छ। त्यो त हाम्रो लागि सकारात्मक। तर तपाईँले त्यसको जम्मा प्रतिशत हेर्नुहुन्छ भने 6.49% मात्रै हो होइन। 93% त पुरुषकै वर्चस्व छ त्यहाँनिर होइन, महिलाको सहभागिता छैन। र महिलालाई लाने कुरामा कतै कुरा उठ्यो, मैले प्रसङ्ग यहाँनिर जोडे, महिलाहरूलाई लाने कुरामा अथवा महिलाहरूलाई माथि लानुपर्छ भन्ने कुरा भने पहिलो नम्बरमै महिलाहरू योग्य छैनन्, महिलाहरू यो क्षेत्रमा छँदै छैनन्। महिला खोजी नै गरिँदैन, किनभने महिला कहाँ छन्, कसरी काम गरिरहेछन्। जबसम्म महिलाहरूले त्यो अवसरको ढोका प्राप्त गर्दैनन् तबसम्म उनीहरूले क्षमता देखाउने ठाउँ पनि त हुँदैन नि त होइन। जब अवसर प्राप्ति हुन्छ अनि आफ्नो क्षमता योग्यता देखाउने हो। मान्छेले यतिकै पढिराखेर बस्दैन नि त। जब मान्छेले काम पाउँछ तब उसले मिहिनेत गर्छ र आफ्नो क्षमता प्रस्तुत गर्छ। जब उसले कुनै अवसरै पाउँदैन, कुनै कामै पाउँदैन होइन, म ल फर्म खोलेर बसेको छु, मसँग कुनै मुद्दै आउँदैन भने मैले कसरी सिक्छु त्यो मुद्दा लेख्ने कुरा, कसरी सिक्छु म बहस गर्न कसरी सक्छु होइन। किनकि महिलालाई हेर्ने दृष्टिकोण, महिलाले पनि गर्न सक्छन् भनेर जुन एउटा अवसर दिने कुरामा चाहिँ अझै पनि त्यो सोचमा चाहिँ परिवर्तन हुन सकिरहेको छैन। र कतिपय महिलाहरू चाहिँ गर्न अब्बल हुनुहुन्छ, नभएको होइन, तर त्यस्ता महिलाहरूलाई लाने कुरामा पनि यहाँ प्रश्न उठाइन्छ। उहाँ प्र्याक्टिसले धेरै हुनुहुन्न, उहाँ प्र्याक्टिसै गर्नुहुन्न, अनि त्यस पछाडि उहाँसँग क्षमतै छैन भनेर पन्छाउने प्रवृत्तिहरू छ। तर जबरजस्त रूपमा यदि कोही महिलालाई लगिएको छ भने त्यो महिलाले चाहिँ आफ्नो क्षमता प्रदर्शन गरेका थुप्रै उदाहरणहरू चाहिँ हामीसँग छन्। केही कमी कमजोरी होलान्, तर काम गर्दै जाँदा चाहिँ उहाँले आफ्नो क्षमता प्रदर्शन गर्नुभएकै छ। अब यो अवस्थासम्म आइपुग्दा विश्वको इतिहासमा हेर्ने हो भने, नेपालकै उसमा हेर्ने हो भने न्यायपालिकालाई अब्बल र माथिल्लो निकायको रूपमा लिइन्छ। अन्य मुलुकहरूमा हेर्ने भने, हामीले इन्टरनेसनल प्र्याक्टिसलाई हेर्ने हो भने न्यायपालिका सबैभन्दा माथिल्लो निकाय हुन्छ, उसको निर्णय अन्तिम हुन्छ। हामी पनि अन्तर्राष्ट्रिय स्तरका विभिन्न सन्धि र सम्झौतालाई हस्ताक्षर गरेका छौँ, सदस्य राष्ट्र भइसकेका छौँ। मान्यता त हामी त्यही अनुसार चल्छौँ भन्ने हुन्छ कि साँच्चीकै हामी त्यही अनुसार विधिको शासनमा हाम्रो न्यायपालिका चल्न सकेको छ?
अब यहाँनिर के हो भने सबैभन्दा ठुलो भन्ने भन्दा पनि जस्तै न्यायपालिकाभित्र पनि त्यसको हायरार्की छ होइन। सर्वोच्च अदालत हाम्रो माथिल्लो हायरार्कीमा छ, माथिल्लो एउटा एपेक्स बडीको रूपमा रहेको छ। सर्वोच्च अदालतबाट भएको फैसला हाम्रो लागि अन्तिम हुन्छ, सबैको लागि अन्तिम हुन्छ होइन। तर अब सरकारका 3 अङ्ग छन्, उसले भनौँ न शक्ति सन्तुलनको हिसाबले चाहिँ सबैको आफ्नो आफ्नो क्षेत्राधिकार छ। अब यहाँलाई थाहै छ सरकारका अङ्गहरूमा वास्तवमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको सन्दर्भमा कार्यपालिका के अरे न्यायपालिकाको भूमिका नै के हुन्छ त भन्दा कार्यपालिका व्यवस्थापिकाले गरेका कामहरूको बारेमा एउटा चेक एन्ड ब्यालेन्स गर्ने काम चाहिँ उसले गर्छ होइन। इभन एज अ न्यायिक व्याख्याको कामहरू चाहिँ उसले गर्छ। र जब मान्छेले सबैभन्दा महत्त्वपूर्ण चाहिँ भूमिका न्यायपालिकाको हुन्छ। मान्छे जब अन्यायमा पर्छ, इभन घरबाट, आफ्नो बाउबाट, आफ्नो आमाबाट जो एउटा नजिकको आफ्नो जसले उसले नजिक ठानेको छ त्यस्तो व्यक्तिबाट जब अन्यायमा पर्छ मान्छे, त्यस पछाडि ऊ न्यायको लागि जाने भनेको त अदालतै हो नि त होइन। अदालत भनेको एउटा जनआस्थाको केन्द्र हो र अदालत न्यायिक अथवा न्यायपालिका स्वतन्त्र, सक्षम र वास्तवमा निष्पक्ष हुनुपर्छ भन्ने एकदम विश्वव्यापी मान्यता अनुसार चल्नुपर्छ। र केही हदसम्म हाम्रोमा पनि त्यस्तो नचलेको होइन। तर हामी कहाँ केही समस्याहरू चाहिँ के छ त भन्नुहुन्छ भने यो हामी सबैले भोगेको विगत लामो समयदेखि हामी राजनीतिक अस्थिरतामा रुमल्यौँ, त्यसको असर चाहिँ न्यायपालिकामा पनि पर्यो। र न्यायपालिकाले कामै गर्न नसकेको अवस्था होइन। हाम्रा कतिपय स्वतन्त्रताहरू अपहरण हुँदाको अवस्थामा न्यायपालिकाले त्यस्ता स्वतन्त्रबाट अपहरण भएका मान्छेहरूलाई चाहिँ उपचार पनि गरेको छ, नभएको होइन। राम्रो एज अ अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि सम्झौताको आधारमा सर्वोच्च अदालतले थुप्रै त्यस्ता व्याख्याहरू पनि गरेको छ। र नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ जति पनि त्यस्ता सन्धि सम्झौताहरू चाहिँ को दायित्व लिएको छ, त्यो दायित्व अनुसार चाहिँ कुनै पनि अङ्गले चाहिँ काम गर्न सकिरहेको चाहिँ छैन फेरि होइन। त्यसको राम्रो रिजल्ट छैन। तर फेरि एकदमै खराब रिजल्ट पनि भन्न सकिँदैन। हाम्रो महिला अधिकारको क्षेत्रमा त 2047 सालको संविधान आइसके पछाडि धेरै परिवर्तन भएको छ। त्यसलाई त हामीले सकारात्मक रूपमा लिन सक्छौँ नि। त्यसको पछाडि त्यो परिवर्तन हुनुको पछाडि पनि लामो महिला आन्दोलन छ होइन। महिलाहरू राजनीति रूपमा हरेक हिसाबले चाहिँ सक्रिय पनि हुनुभएको छ। उहाँहरूको लामो आन्दोलनको फलस्वरूप कानुनमा पनि, कानुनी रूपमा पनि थुप्रै अधिकारहरू हामीले प्राप्त गरेका छौँ। तर ती प्राप्त अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा अहिले पनि हामी पछाडि छौँ। इभन संविधानले हाम्रो 33% चाहिँ न्यूनतम ग्यारेन्टी गरेको छ। तर राज्यका निकायहरूमा मैले अघि पनि भने न्यायपालिकामा इभन न्यायाधीश जस्तो पोजिसनमा अहिले पनि हामी 6% सीमित छौँ होइन। त्योबाट पनि के देखिन्छ भने कति महिला मैत्री छ हाम्रा न्यायपालिका भन्ने कुरा त त्यो पनि एक्जाम्पल हो। तर फेरि म फेरि के निराश हुँदिनँ भने विगत म जति बेला म चाहिँ यो पेसामा आउँथेँ त्यति बेला त एकदमै 1-2 जना बाहेक अरू चाहिँ न्यायालयमा न्यायाधीशै हुनुहुन्थेन। करिब अहिले त 28 जना चाहिँ हुनु भएको छ। त्यसलाई पनि खुसी लाग्दो रहेछ, थोरै हुँदा पनि खुसी लाग्दो रहेछ। तर यो पर्याप्त चाहिँ होइन होइन। 93% पुरुषहरूको वर्चस्व छ न्यायपालिकामा अथवा न्यायाधीशको भूमिकामा भने हाम्रो चाहिँ जम्मा 6.49% मात्रै महिलाको उपस्थिति छ। त्यो क्रमशः महिलाको उपस्थितिलाई चाहिँ बढाउनु पर्छ र अन्तर्राष्ट्रिय दायित्वहरूलाई चाहिँ पालना गर्ने राज्यको दायित्व हो, त्यो चाहिँ राज्यले गर्नुपर्छ। र अहिले पनि समस्या के छ भने कुनै पदहरूमा लाने क्रममा, कुनै ठाउँमा चाहिँ यदि महिलालाई नियुक्ति गर्ने क्रममा चाहिँ अब स्पेसली कानुनले महिला नै भनेर तोकिएको छ भने त्यो कम्पल्सन जस्तो बाध्यकारी जस्तो भएर त्यहाँ चाहिँ लगिन्छ। जस्तै अहिले स्थानीय निकायमा चाहिँ अब अध्यक्ष र उपाध्यक्ष अथवा मेयर र उपमेयरमा 1 जना चाहिँ फरक लिङ्गको हुनुपर्छ, 2 जना मध्ये 1 जना फरक लिङ्गको हुनुपर्छ भनेर धेरै महिलाहरू प्रतिनिधित्व हुनुभयो। तर मन्त्री परिषदमा चाहिँ यति जना नै महिला हुनुहुन्छ भनेर नतोकेको कारणले अहिले हामी देखिरहेछौँ महिला मन्त्री परिषदमा महिलाको सङ्ख्या एकदमै न्यून छ होइन। सङ्घीय मन्त्रालयकै कुरा गर्नुहुन्छ भने त्यस्तै गरी जुडिसियरीमा पनि त्यस्तै छ। जुडिसियरीमा पनि महिलाको चाहिँ सङ्ख्या अत्यधिक कम छ। महिला लाने कुरामा इभन मैले रिसेन्टलीको तपाईँलाई दृष्टान्त दिन्छु। प्रशासकीय अदालतमा महिला लाने कुरा छलफलमा उठ्यो र महिला नै योग्य छैनन्, महिला नै प्र्याक्टिसमा छैनन्, महिला नै नभएको अवस्थामा पुरुषले नै लानुपर्छ भनेर हाम्रै कानुन व्यवसाय क्षेत्रका हस्तीहरूले चाहिँ त्यो कुरा गरेको पनि मैले सुने, छलफलमा ल्याएको मैले सुने। मलाई बडो दुःख लाग्यो। तर पछि खुसीको कुरा 1 जना महिला चाहिँ भर्खर हिजो जस्तो लाग्छ अस्ति
नियुक्ति भएर जानु भएको छ र उहाँले आफ्नो अवसर प्राप्त गरिसकेपछि उहाँले आफ्नो ठाउँमा आफ्नो क्षमता अवश्य पनि देखाउनु हुनेछ। त्यो कारणले महिला नभएका हैनन्, महिलाको खोजी नै गरिदैन यहाँनिर हैन। महिला कहाँ छन्, कसरी काम गरिरहेछन्, उनीहरूलाई यो अवसर दिनुपर्छ भन्ने। जस्तै हाम्रो फेरि के छ भने हाम्रो सामाजिक सांस्कृतिक एउटा स्वभाव पनि के छ भने म यहाँ छु भनेर महिलाहरू त्यति अगाडि गएर चाहिँ आफूलाई अगाडि गएर प्रस्तुत गर्ने खालको इन्भाइरोमेन्ट नै नभएको हो कि जस्तो लाग्छ मलाई। त्यो हाम्रो कमजोरी हो भन्छु म चाहिँ हैन। हामी त्यो गर्न सक्दैनौँ। म अब्बल छु है भनेर अगाडि गएर मलाई गर भन्न चाहिँ महिलाहरू त्यति धेरै अग्रसर भएको अवस्थाहरू चाहिँ एकदमै न्यून छ। त्यो कारणले पनि होला महिलाहरूलाई झट्टपट्ट महिलाहरूलाई देखिँदैन कि। अनि महिलाहरू भएका महिलाहरूलाई खोजेर अगाडि ल्याउने काम चाहिँ गर्ने ठाउँमा चाहिँ यदि त्यो महिला मैत्री सोच भएको यदि व्यक्ति हुनुहुँदो रहेछ भने त उहाँले अवश्य पनि गर्नुहुन्छ। तर त्यो सोच यदि भएको व्यक्ति त्यहाँ भएन भने महिला सधैँ पछाडि पर्ने अवस्थाहरू चाहिँ हुन्छ। अब यो सँगसँगै समाज रूपान्तरणका धेरै कुराहरू अगाडि आए। हामीले धेरै फेजहरू पार गरेको अवस्था छ हैन। न्यायपालिकाले पनि धेरै फड्को मारेको छ, रूपान्तरणका अवस्थाहरू आइरहेका छन्। यद्यपि पनि एउटा सामान्य मुद्दा लिएर एउटा सर्वसाधारण अदालतको ढोकासम्म जान्छ, तर त्यो फैसला हुनलाई वर्षौं लाग्छ। मानव उसले त्यो मुद्दै बिर्सिन्छ अथवा भनौँ त्यो व्यक्ति नै केही भइसकेको हुने अवस्था सिचुएसन अहिलेको अवस्थामा पनि यस्तो छ। अभिलेख अदालत मानिएको सर्वोच्च अदालतमा पनि 5-7 वर्ष मुद्दा पेन्डिङमा हुन्छ हैन। खास हाम्रो आचरणमै, नैतिकतामै, पारदर्शितामै म छिटो छरितो दिन सक्छु भन्ने हामी आचरणमै गलत भयो, हाम्रो संस्कारै गलत भयो अथवा हाम्रो कार्यविधि नै गलत भएको कारणले यति धेरै ढिलाइ हुन्छ। तपाईको अनुभवले के भन्छ? मलाई चाहिँ के लाग्छ भने अब यो सबैलाई दोष दिने ठाउँ छैन। कानुनमा प्रष्ट रूपमा यो मुद्दा यति वर्षमा छिनिसक्नुपर्छ भन्ने कुरा हाम्रो कानुनमै छ, प्रष्ट रूपमा छ कानुनमा हैन। तर कार्यान्वयन जाने सन्दर्भमा हाम्रो त्यो प्रक्रियागतै एकदमै ढिलाइ छ के, एकदमै ढिला हुने, प्रक्रिया नै ढिलाइ हुने। अनि त्यस पछाडि मुद्दा चढ्ने पालै नआउने। अनि अलिकति हामी सिस्टममा लान सकिरहेको अवस्थाहरू चाहिँ छैन। कानुन छ तर कानुनलाई सिस्टममा ढाल्न चाहिँ सकिरहेको छैन। एउटा हामी जस्तै यति हाम्रोमा चाहिँ एकछिनलाई मानौ मैले भन्छु, जस्तै कुनै एउटा मुद्दा, कुनै एउटा चर्चित मुद्दा अथवा एकदमै सबैजना धेरैभन्दा धेरै कानुन व्यवसायहरूले प्रतिनिधित्व गर्ने कुनै मुद्दा छ भने त्यो मुद्दा हप्तौं दिन, 10औं दिन चाहिँ बहस भइरहने हुन्छ त्यो मुद्दामा। तर हामी के गर्दैनौँ भने ठ्याक्कै यति मिनेटमा हामी बहस सक्नुपर्छ भन्ने कुरामा चाहिँ बार र बेन्चको त्यो अन्डरस्ट्यान्डिङ हुन सकिरहेको चाहिँ छैन के। एज अ बार र बेन्चमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएर कम्तीमा यो मुद्दामा यति कुरा मात्रै राख्न सकिन्छ, यति समयभित्र राख्न सकिन्छ। त्यो भयो भने त्यो मुद्दा सकिसके पछाडि अर्को लाइनमा बसेको सेवाग्राहीले चाहिँ न्याय पाउन सक्छ भन्ने वेबाट चाहिँ हाम्रा प्रक्रियाहरू अगाडि बढेका छैनन् हैन। हामी कहाँ अब कानुन नभएको होइन तर प्रक्रियागत ढिलाइ चाहिँ असाध्यै ढिलाइ छ। त्यो काम गराइ शैली नै एकदमै ढिलो छ। अब अहिलेको प्रविधिको युगमा हैन, अहिलेको प्रविधिको समयमा चाहिँ वास्तवमा त्यो प्रविधिले पनि आधा काम चाहिँ सजिलो बनाइदिएको छ। तर हाम्रा तौर तरिका चाहिँ एकदमै पुरातन शैलीका काम कारबाहीका तरिकाहरू छन्। एकदमै फास्ट सेवाग्राहीलाई सन्तुष्ट गराउनुपर्छ, सेवाग्राहीलाई सेवा छिटो दिनुपर्छ भन्ने खालको सोचमै विकास हुन सकिरहेको छैन। म त अदालत प्रशासन, अब न्यायाधीश मात्रै नभनौँ, अदालतको कर्मचारी, प्रशासन, अब इभन हामी कानुन व्यवसायमा पनि कसरी हुन्छ सेवाग्राहीलाई छिटो चाहिँ सेवा दिनुपर्छ भन्ने खालको सकारात्मक सोच यदि सबैको भयो र सबै न्याय प्रदान गर्ने निकायहरूको एउटै खालको चाहिँ धारणा बन्यो भने अवश्य त्यो राम्रो हुन्छ। तर त्यो सोच चाहिँ देखिएको छैन। वर्षौं अदालतमा मुद्दा लिएर जान्छ मान्छे, एउटा तारिख लिन 10 बजे। म एउटा सानो एक्जाम्पल दिन्छु। एउटा तारिख पर्चा हुन्छ एउटा व्यक्तिलाई मुद्दामा चाहिँ तारिखमा हाजिर हुनको लागि एउटा दिएको हुन्छ एउटा बुक सानो। त्यो बुकमा भोलि तपाईँ 10:30 बजे हाजिर हुन आउनु होला भनेर लेखिएको हुन्छ र त्यो व्यक्तिले के बुझ्छ भने म भोलि 10:30 बजे गएपछि म तुरुन्त मेरो तारिख पाउँछु भन्ने बुझाइ हुन्छ नि त। एउटा आम मानिसको जेनरल बुझाइ त त्यही हुन्छ नि। तर भोलि त ऊ 10 बजे त्यहाँ पुग्दाखेरि उला 4 बजेसम्म अर्को पक्ष नआउँदासम्म उला उभ्याइ राखिन्छ, पर्खिनुहोस् अर्को पक्ष आएपछि मात्रै म तारिख दिन्छु। अब यो त एकदमै मान्छेलाई चाहिँ, सामान्य मान्छेले त बुझ्दैन नि त। एउटा दिनभरि काम गर्ने मान्छे, एउटा ज्यालादारी गरेर खाने मान्छेलाई एउटा तारिख लिन दिनभरि अदालतमा पर्खाउनु भनेको त
त्यो त उसले चाहिँ न्याय दिने कुरामा सहजता त भएन नि त उसलाई हैन। त्यो कारणले छिटो छरितो मान्छेलाई बरु टाइम क्याल्कुलेसन तपाईँ यदि त्यो फाँटबाट 8-10 जना मुद्दाहरूमा चाहिँ यदि तारिख दिएको छ भने एकजनालाई 1 बजे दिने, एकजनालाई 2 बजे दिने, एकजनालाई 3 बजे दिने, टाइम फरक पारेर दिन सकिन्छ। एकदम पुरातन शैली पहिला जे खालको थियो, जति बेला थोरै मुद्दाको संख्या थियो त्यति बेलाको लागि त्यो कार्यविधि ठिक थियो। तर अब अहिले भोलुमका भोलुम मुद्दाहरू धेरै छन्, हजारौं मुद्दाहरू अदालतमा छन्। त्यस्ता मुद्दामा तारिख लिन आउने सेवाग्राहीलाई एउटै टाइम तोकेर चाहिँ त्यो तारिख पर्चा दिएर पठाइन्छ। हेर्दा त्यो सामान्य कुरा लाग्छ, तर तारिख लिने मान्छेले त मलाई भोलि 10 बजे बोलाएको छ, म 10 बजे जान्छु भन्ने बुझ्छ नि त। तर त्यहाँ जाँदाखेरि उसलाई दिनभरि पर्खाएर राखिन्छ। अनि त्यो अदालत साइडबाट के सोचिन्न भने यो मान्छेको दिनभरि मैले यसलाई कुराउँदाखेरि यसको कति कुरा चाहिँ नोक्सान भयो होला, यो काम गरेर खानुपर्ने मान्छे होला, हामी यसरी अरूको समय किल गरिरहेछौँ भनेर त्यो जवाफदेही त छैन कि। हामी कहाँ सबैभन्दा मलाई चाहिँ एकदमै दुःख लाग्ने कुरा, हामी जवाफदेही नै हुन्न, आफ्नो कामप्रति हामी जवाफदेही छैनौँ। त्यो जवाफदेही नभएको कारणले यो ढिलासुस्तीहरू चाहिँ भएको छ। त्यो ढिलासुस्ती भइसकेपछि उसले न्याय पाएर पनि न्याय पाएको महसुस भएको छैन। एउटा सामान्य मुद्दा पनि जिल्ला अदालतमा 3 वर्ष लाग्छ, त्यस पछाडि हाइकोर्ट जान्छ, त्यस पछाडि सुप्रिम कोर्ट जाँदा 10औं वर्ष लाग्छ मान्छेको। अझ त्यही पनि त्यसमा चाहिँ धेरै पक्षहरू रहेछन् भने झन् धेरै समय लाग्छ हैन। थोरै पक्ष रहेछ भने त बरु छिटो पनि होला हैन, तर धेरै पक्षहरू रहेछन् भने त कसैले के तारिख गुजार्दैला के होला, विभिन्न प्रोसिड्युर छन्। हामी कहाँ मलाई एकदमै लागेको कुरा चाहिँ के हो भने मोनिटरिङ गर्ने सिस्टम छैन। जस्तै कुन कर्मचारीले कति छिटो चाहिँ सेवाग्राहीलाई सेवा दियो। अब एउटा कर्मचारीले राम्रोसँग सेवाग्राहीलाई सर्भिस दिइराखेको छ भने उसलाई उत्साह प्रोत्साहन गर्ने कामहरू चाहिँ हुँदैन हैन। अनि उसले गरेका छैन, मैले गरेका छु, ऊ बसिरहेछ, मैले काम गरिराखेको छु भनिसके पछाडि त उसले पनि भोलि त्यही खालको व्यवहार गर्छ नि त हैन। त्यसो हुँदाखेरि एकदमै त्यो चुस्त दुरुस्त प्रशासनै छैन कि हामी कहाँ। अदालत मात्रै होइन, तपाईँ सबै ठाउँ जानुहोस्, मालपोतमा जानुहोस्, तपाईँ मालपोतमा जाँदाखेरि तपाईँलाई यो ठाउँमा आउन नपरे हुन्थ्यो जस्तो फिल हुन्छ हैन। अदालतमा पनि मान्छेलाई त्यस्तो फिल भइरहेछ हैन। जाँदा बित्तिकै मान्छे एउटा पीडा भएर, एउटा अन्याय भएर मैले न्याय पाउँछु भनेर एउटा मन्दिर जस्तो सम्झेर अदालतमा जान्छ मान्छेले। तर त्यहाँको कर्मचारीहरूको व्यवहार, म सबै कर्मचारीको म भन्दिनँ, तर कर्मचारीहरूको व्यवहार चाहिँ उसलाई हेर्ने दृष्टिकोण अपराधीकै जस्तो खालको, एउटा अपराधमा संलग्न भएको एकदम दोषी जस्तो खालको व्यवहारहरू गरिन्छ हैन। त्यो व्यवहार गर्दाखेरि पनि वास्तवमा अदालत प्रति चाहिँ जुन जनास्था बढ्नु पर्थ्यो त्यो बढिरहेको छैन के। त्यो चाहिँ म आफैले पनि महसुस गर्छु के। हो, त्यो तपाईले भर्खर भनिसकेपछि पनि 2047 सालको संविधानले पनि थप जवाफदेहिता पारदर्शिता बनाउन भनेर नै उल्लेख गरेको अवस्था छ कायदाहरु। संविधानमा त त्यो सँगसँगै अब एउटा सिस्टममा ढाल्न सकिएन भने जनगुनासो छ, त्यही कारणले सिस्टममा जान नसकेकै कारणले सुध्रिन नसकेको हो। एकदम सिस्टममा ढाल्न नसक्नु, सिस्टममा जान नसक्नुमा कसको के कमजोरी देख्नुहुन्छ? अब तपाईँ इन्स्टिट्युसनलाई कमजोरीको रूपमा हामीले लिन हुँदैन, त्यहाँ काम गर्ने व्यक्ति नै हामी कमजोरी हो नि त, हाम्रो कमजोरी हो नि त हैन। मैले भन्छु त्यहाँ जसले नेतृत्व गर्छ, जसले त्यसको नेतृत्व गर्छ, नेतृत्वमा जाँदाखेरि मैले अहिलेसम्म सबै प्रधान न्यायाधीशहरू जब शपथ गर्ने बेलामा म एकदम न्यायपालिका स्वच्छ बनाउँछु, एकदम भ्रष्टाचार मुक्त बनाउँछु भनेर उहाँहरू शपथ लिनुहुन्छ र उहाँको त्यो सुनवाई समितिमा पनि उहाँले त्यो जवाफ दिइराख्नुहुन्छ। तर त्यहाँ गइसके पछाडि अब कतिपय प्रधान न्यायाधीशहरूको चाहना हुँदा पनि उहाँहरूको समय अवधि एकदमै कम हुन्छ, उहाँले गर्नै भ्याउनु भएको हुँदैन। अब कतिपयको चाहिँ अब त्यही हो, पुरातन शैलीलाई नै निरन्तरता दिएको कारणले पनि त्यो समस्या भएको छ हैन। मलाई के लाग्छ भने त्यो व्यक्तिले नै सुधार गर्ने हो, कुनै इन्स्टिट्युसन आफैले सुधार गर्ने होइन। सबै व्यक्ति जवाफदेही हुनु पर्यो। सबै व्यक्ति जवाफदेही हुन सकियो भने मात्रै सिस्टमले काम गर्छ, नत्र सिस्टमले काम गर्दैन। जवाफदेहिताको कमी छ। अब त्यो सँगसँगै अर्को पाटो के हुन्छ भने न्यायपालिकामा अहिले सामान्य मुद्दा लिएर सर्वसाधारण जानै छोड्यो, अदालतसम्म पनि जाँदैन, लयरको ढोकासम्म पनि जाँदैन, बरु म अन्याय नै सहन्छु भन्ने अवस्थामा एउटा सर्वसाधारण पुगिसक्यो। किनभने एउटा वकिलको बाट सुरु भएको प्रोसेस व्यवसायबाट त्यो अदालतसम्म जाँदाखेरि उसको जति मात्रामा उसले पीडा पाएको थियो, जनधन जति क्षति भएको थियो त्योभन्दा डबल उसले तिर्नु पर्ने अवस्था आइसक्यो। यो संघीय मुलुकमा गइसकेपछि हामीले विभिन्न ठाउँमा जो गरिब छ, जो पीडित छ,
जसले चाहिँ लयर हायर गर्न सक्दैन उसका लागि निशुल्क लयर भन्ने व्यवस्था पनि गरेका छौँ। संविधानमा मौलिक अधिकारमै छ नि त्यो व्यवस्था हैन। निशुल्क कानुनी सहायताको व्यवस्था इभन मौलिक अधिकारकै रूपमा हामीले संविधानमा राखेका छौँ र हामीसँग केन्द्रीय कानुनी सहायता समिति पनि छ र जिल्लामा पनि जिल्ला कानुनी सहायता समितिहरू छन्, तर त्यसमा प्रभावकारिता छैन। मैले तपाईलाई प्रश्न भन्छु, एउटा हरेक जिल्लामा जिल्ला कानुनी सहायता समितिहरू छन्, निशुल्क कानुनी सहायता प्रदान गर्नकै लागि ती संरचनाहरू खडा गरिएका छन्, तर त्यो संरचनाभित्र चाहिँ काम गर्ने मान्छे अथवा त्यहाँको स्रोत साधन नै पर्याप्त छैन। तपाईँ जिल्ला कानुनी सहायता समितिमा एकजना मान्छे एकजना लयरलाई चाहिँ नियुक्ति गरिन्छ, त्यो मान्छेले चाहिँ सेवाग्राहीलाई काउन्सिलिङ गरोस् कि सेवाग्राहीको मुद्दा प्रतिनिधित्व गरोस् कि अदालतमा गएर बहस भैरवी गरोस् कि अथवा उसले चाहिँ त्यो ड्राफ्टिङको काम गरोस् कि हैन के गरोस्, उसले त्यो सबै कामहरू सम्भवै छैन। त्यो कारणले त्यो संरचनामै अलिकति त्यसमा चाहिँ सोच्नुपर्छ, स्रोत साधन सम्पन्न गराउनुपर्छ। र अर्को कुरा अदालतले वैतनिक वकिलको व्यवस्थाहरू पनि गरेको छ, नगरेको चाहिँ होइन, तर त्यो अझै पनि पर्याप्त हुन सकेन, त्यो प्राप्त हुन सकेको छैन। र जिल्ला कानुनी सहायता समितिहरूले कति प्रभावकारिता रूपमा काम गरेका छन् भनेर केन्द्रीय कानुनी सहायता समिति छ त्यसले प्रभावकारी रूपमा अनुगमन गरेको अवस्थाहरू पनि छैन। त्यसले कतिजना मान्छेलाई चाहिँ सर्भिसहरू प्रोभाइड गर्यो र त्यो सर्भिस सिकरहरूले चाहिँ त्यो सर्भिसमा सन्तुष्टि छ कि छैन भनेर जुन इभ्यालुएसन गर्नु पर्थ्यो त्यो इभ्यालुएसन छैन, किनभने उसले दिएको सर्भिस सन्तुष्ट छन् कि छैनन् त सेवाग्राहीहरू भन्ने कुराको यदि मूल्याङ्कन गरियो र यदि मूल्याङ्कन गरियो र उसको चाहिँ सेवा प्रवाह चाहिँ यदि राम्रो छैन भने त्यहाँ अर्को मान्छेलाई परिवर्तन गर्ने खालको वातावरण भयो भने अनि ऊ जवाफदेही हुन सक्छ। नत्र उसले जस्तो गरेछ त्यही कुरालाई निरन्तर दिइराख्ने तर कसैले पनि चेक नगर्ने, हेर्दै नहेर्ने, इभ्यालुएसनै नगर्ने भएको परिपाटीले पनि यो समस्या चाहिँ भएको छ कि हामी कहाँ केन्द्रीय कानुनी सहायता समिति छ, नेपाल बार एसोसिएसनले पनि कानुनी सहायताहरू चाहिँ दिइराखेको छ। तर पहिला चाहिँ के थियो भने विभिन्न डोनरहरूले चाहिँ अथवा दात्री निकायहरूले चाहिँ केही पैसाहरू दिएको हिसाबले चाहिँ एज अ लयरहरूलाई केही पैसा दिएर ती पेड लयर मार्फत चाहिँ कानुनी सहायता प्रदान गर्थ्यो। तर अहिले पछिल्लो समयमा दात्री निकायहरूले पनि दिएको छैन। तर पनि अहिले नयाँ यो प्रो बोनो भनेर स्वैच्छिक कानुनी सेवा भनेर आफ्नो स्वेच्छाले चाहिँ वर्षभरिमा हेरेका मुद्दाहरूमा चाहिँ निशुल्क कानुनी सहायता प्रदान गर्ने सन्दर्भमा नेपाल बारले इभन 2075 सालमै निर्देशिका जारी गरेको छ। इभन त्यसले पनि कार्यान्वयनमा लग्न सकिरहेको अवस्थाहरू चाहिँ छैन। हामी कहाँ कागजी रूपमा हामी थुप्रै संरचना बनाउँछौँ, निर्देशिका बनाउँछौँ, गाइडलाइन बनाउँछौँ। अहिले पनि तपाईँ सुप्रिम कोर्टको वेबसाइटमा हेर्नुभयो भने एकदमै त्यो ड्राफ्टिङका निवेदनदेखि लिएर एकदम हामी त सर्भिस एकदमै राम्रो दिएका छौँ भन्ने खालको एकदमै राम्रो छ। तर तपाईँ साँच्चै अदालतमा जानुभयो भने तपाईँ साँच्चै एउटा सेवाग्राही भएर जानुभयो तल्लो अदालतमा भने त्यो सेवा छ कि छैन भन्ने कुरा चाहिँ मैले भनिराख्नु पर्दैन कि त्यो सेवाग्राहीलाई नै फिल हुन्छ। तर फेरि कतिपय अदालतको सर्भिस फेरि राम्रो पनि छ, नभएको पनि होइन, सबै ठाउँमा त्यो भन्दिनँ। तर सबै ठाउँलाई एकरूपता ल्याउनको लागि त नेतृत्वले चाहिँ कम्तीमा त्यसको इभ्यालुएसन गर्ने र त्यो कर्मचारीलाई जवाफदेही बनाउने, त्यसले ठिक गरेको छ कि छैन बेला बखतमा अनुगमन गर्ने कामहरूलाई अलिक बढी निरन्तरता। अहिले पछिल्लो समयमा केही अदालतमा अनुगमन भएको पनि मैले देखेको छु होइन, तर त्यो पर्याप्त भएन के, त्यो प्राप्त भएको छैन हैन। त्यो कारणले अब फैसला कार्यान्वयन निर्देशनालय पनि छ, सर्वोच्च अदालतका फैसलाहरू कार्यान्वयन गर्नको लागि छुट्टै मेकानिजम पनि छ नि त, छुट्टै निकाय पनि छ। त मैले रोके जस्तो अनुगमनको बीचमा पनि जो व्यक्ति अनुगमन गर्न जान्छन् ती बीचमा पनि आसे पासे मेरो आफ्नो तेरो भन्ने बीचमै पनि त्यो छिरेर पनि यो प्रोसेसमा ढिलाइ हुन्छ। मैले भने नि त्यही भएर व्यक्ति जबसम्म जवाफदेही बन्दैन, जबसम्म व्यक्ति चाहिँ म कसैको नाता होइन, म कसैको चाहिँ केही होइन, म चाहिँ एउटा सिस्टम बसाउन आएको, मैले एउटा सिस्टम बसाउनु पर्छ भन्ने कुराको जब हामी महसुस हुँदैनौँ, त्यो ढङ्गबाट हाम्रो प्रशासन हाम्रा अदालतका कर्मचारीहरू ओरिएन्टेसन हुँदैनन्, तबसम्म यो अवस्था यस्तै रहन्छ। नेतृत्व मात्रै परिवर्तन भएर हुँदैन, त्यो सिस्टमलाई नै परिवर्तन गर्ने खालको चाहिँ हामी चाहिँ अभिमुखीकरण चाहिँ हुन जरुरी छ के। जस्तो अब अर्को कुरा यो बीचमा पनि सर्वोच्चले धेरै अन्तरिम आदेशहरू जारी गर्यो, त्योभन्दा अगाडि पनि सर्वोच्च अदालतबाट यो गर है भन्दै धेरै अन्तरिम आदेशहरू जारी हुन्छन्। विशेष गरी सरकारवादी मुद्दाको कुरा उठाउँदैछु म, तर आदेश जारी गर्छ सुनवाई हुँदैन,
समय टार्दिन्छ, केही समय बित्छ, फेरि सर्वोच्चले अर्को आदेश जारी गर्छ। यो अवस्था हेर्दाखेरि के भइरहेछ भने सर्वोच्चले केवल आफ्नो ड्युटी मात्रै पूरा गरिरहेछ। अभिलेख अदालत जस्तो मानिएको सर्वोच्च अदालत न्यायपालिकाको माथिल्लो निकाय माथिको कुरा नै सुनवाई नभएको जस्तो, अपहेलना गरेको जस्तो देखिन्छ नि। यस्तो गर्न पाइन्छ? पाइँदैन। सर्वोच्च अदालतले गरेको फैसला सबैले सम्मान गर्नुपर्छ। यदि सर्वोच्च अदालतले गरेको फैसलालाई यदि कसैले सम्मान गरेन भने त्यो अपहेलना हुन्छ हैन। त्यो त एकदमै त्यो, किनभने त्यो भनेको अदालत भनेको एउटा सम्मानित ठाउँ हो र सम्मानित अदालतले गरेका फैसलाहरू जति पनि छन् त्यसको सम्मान गर्ने राज्यका अरू संयन्त्रहरूको कर्तव्य पनि हो, त्यो सम्मान गर्नुपर्छ। तर अदालतले पनि कतिपय फैसलाहरू अब अहिले चाहिँ कतिपय आदेशहरू चाहिँ के अरे अलि बढी पनि भयो कि भन्ने छ। तर अदालतले गरेका आदेशहरू कति राम्रा पनि छन्। यो बीचमा कोभिड यो 19 को बीचमा हामीले यो महिलामाथि भएका हिंसाको सन्दर्भमा घरेलु हिंसाका मुद्दाहरू अदालतमा चाहिँ दर्ता भएको अवस्थाहरू थिएन र यही सन्दर्भमा हाम्रो केही कानुन व्यवसायी साथीहरूले चाहिँ सर्वोच्चमा चाहिँ त्यो रिट लिएर जानुभयो र घरेलु हिंसाका मुद्दाहरू चाहिँ वास्तवमा यो हिंसा भनेको त सहन सक्ने अवस्थाहरू चाहिँ हुँदैन। घरमा निरन्तर हिंसा भएको छ, हिंसा भएको एउटा पीडितले न्याय निकायमा चाहिँ उजुरी गर्न जान बन्द गरियो भने त त्यो त झन् फेरि उमाथि झन् अर्को हिंसा हुने भएको कारणले त्यसलाई चाहिँ खोल्नुपर्छ भन्ने सन्दर्भमा सर्वोच्च अदालतले अन्तरिम आदेशै जारी गरेर त्यो घरेलु हिंसाका मुद्दाहरू चाहिँ दर्ता गर्नु भनेर तल्ला अदालतहरूलाई आदेशै गर्यो र त्यो बीचमा चाहिँ थुप्रै घरेलु हिंसाका मुद्दाहरू पनि दर्ता भएका छन्। सर्वोच्च अदालतले सकारात्मक कुराहरू गरेको छ, नगरेको चाहिँ होइन। त्यसलाई म चाहिँ भन्दिनँ। जति पनि इस्युहरू अदालतमा गएका छन् त्यो इस्युलाई सिरियसली उसले व्याख्या गरेको छ, अन्तरिम दिने कामहरू गरेको छ र त्यो अन्तरिम आदेशहरूलाई चाहिँ अब सरकारका नाउँमा गरिएका आदेशहरू सरकारले गरेनस् भनेर पटक पटक अदालतले भन्ने भन्दा पनि स्वयं सरकारले त्यसलाई चाहिँ सम्मान गर्ने र कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको हो हैन। अदालतले त फैसला र व्याख्या गर्ने हो, एउटा निर्देश गर्ने हो हैन। एउटा चाहिँ सरकारको नाउँमा चाहिँ दिशानिर्देश गर्ने हो, तिमी यसो गर है, यो चाहिँ भएन भनेर भन्ने हो। तर हरेक कुरा चाहिँ तैँले कार्यान्वयन गर भनेर पटक पटक आदेश गरिराख्नु पर्ने विषय नै होइन। तर हामी कहाँ विडम्बना चाहिँ छ। अब कतिपय त कार्यान्वयन भएको पनि छ हैन। अब कतिपय अवस्थामा चाहिँ विभिन्न खालका चाहिँ समस्याहरू देखाएर चाहिँ कार्यान्वयन नभएको अवस्थाहरू पनि छ। त्यो चाहिँ दुःखको कुरा हो। तर अदालतको आदेशलाई चाहिँ हामी सबैले सम्मान गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, मान चाहिँ गर्नुपर्छ। त्यो चाहिँ अब यो सँगसँगै धेरै अधिकारहरू व्यक्तिका नैसर्गिक अधिकार हुन्छन्, मौलिक अधिकारको रूपमा हुन्छन्, मानव अधिकारका रूपमा धेरै अधिकारहरू प्रत्याभूत गरेको अवस्था छ। यो घाँस बाँस र कपास त मिनिमम नैसर्गिक अधिकार हो नि, त्यो राज्यले प्रत्याभूति गराइदिनु पर्ने हो। त्यो सँगसँगै हामीलाई त्यो दिलाउने नागरिक समाज छ, मानव अधिकार छ हैन, नागरिक अगुवाहरू छन्। ती व्यक्तिहरूबाट पनि हैन यो सर्वसाधारण यो समस्या भयो। बिहान र बेलुकाको छाक जाने रोजीरोटी मजदुरका हकका कुराहरूमा ती अगुवाहरू ती संस्थाहरूले चाहिँ त्यो विषयलाई लिएर न्यायपालिकाको ढोकासम्म गएको कतिको अनुभव गर्नुभएको छ? होइन, त्यो नगएको पनि छैन। अब जति जानु पर्थ्यो तपाईले भने जस्तो त्यति धेरै नगए पनि हामी कहाँ यो चाहिँ सार्वजनिक सरोकारका मुद्दाहरू त त्यही सवालमा गएका छन् नि त। हाम्रो सर्वोच्च अदालतबाट जति पनि सार्वजनिक सरोकारका मुद्दामा जुन व्याख्याहरू भएका छन् त्यो भनेको त जसको आवाज त्यहाँ पुग्न सक्दैन, आवाजविहीनहरूको आवाजलाई चाहिँ उठाउने काम त नागरिक समाजले गरेका छ। कानुन व्यवसायीहरू थुप्रै कानुन व्यवसायीहरूले चाहिँ सार्वजनिक सरोकारका मुद्दाहरू अदालतमा लानु भएको छ र त्यो अदालतमा व्याख्या भएको छ। हुँदै नभएको त म भन्दिनँ, किनभने त्यस्तै भनौँ न थुप्रै इस्युहरूमा इभन भनौँ न महिला अधिकारका कुराहरू, बाल अधिकारका कुराहरू, त्यो तपाईँले भन्नुभयो जसका ज्येष्ठ नागरिकका अधिकारहरू, ती जति पनि अधिकारहरू जुन राज्यले उल्लङ्घन गरेका अधिकारहरूलाई चाहिँ प्रचलन गराउनको लागि चाहिँ विभिन्न माध्यमबाट भनौँ न सार्वजनिक सरोकारको माध्यमबाट सार्वजनिक सरोकारको रूपमा मुद्दाहरू लिएर अदालतमा लिएर गएर व्याख्याहरू भएको छ। ती त लागू भएको अवस्था पनि छ। त्यसैको आधारमा कति कानुनहरू पनि बनेका छन् नि त। फेरि त्यसलाई त हामीले राम्रै मान्नु पर्यो नि त। यो विषयलाई मैले किन जोडे भने जो पीडित छ ऊ सबैका विषयहरू उसले डिरेक्टली त्यहाँ पहुँच हुँदैन, उसले बोल्न सक्दैन। त्यसको लागि एउटा संयन्त्र चाहिन्छ। हामी कहाँ सिस्टम अनुसार नै जानुपर्ने हुन्छ। त्यो हिसाबले मैले यो पोइन्ट्सलाई यहाँनिर जोडेँ। अब मैले अर्को के जोड्न खोजेँ भने जस्तो विभिन्न किसिमका काम गर्दाखेरि व्यक्तिको क्यापेसिटी छ भने पनि उमेर हदका कुरा अगाडि
अगाडि ल्याइन्छ। जुनियर र सिनियरको कुरा हाम्रो हरेक क्षेत्रमा छ, त्यसलाई हरेक क्षेत्रले प्रभाव पारेको छ, अन्यथाको रूपमा लिन पर्ने विषय नै भएन यो, हैन? तर त्यो सँगसँगै हामी कहाँ कस्तो छ भने हामी क्यापासिटीलाई भन्दा पनि व्यवहारिकतालाई भन्दा पनि हामी सर्टिफिकेटमा अलि आधारित हुन्छौँ कि फलानु देशबाट पढेका आएको छ, फलानु डिग्री लिएको छ, त्यही भएर यसलाई अगाडि लानुपर्छ भन्ने मानसिकता अलि हाबी भएको देखिन्छ अरू क्षेत्रमा। न्यायपालिकामा यसको प्रभाव कतिको छ? न्यायपालिकामा पनि छ, न्यायपालिकामा पनि छ। तपाईँ नेपालबाटै पिएचडी गर्नुभएको छ, नेपालबाटै चाहिँ मास्टर्स गर्नुभएको छ र तपाईँ बाहिरबाट पिएचडी गर्नुभएको छ, बाहिरबाट मास्टर गर्नुभएको छ भने त्यसलाई हेर्ने दृष्टिकोणै फरक छ, होइन? अब त्यो बाहिरबाट पढेको आएपछि अलिक धेरै जान्ने छ भन्ने सामान्य बुझाइ सबैको त्यस्तो हुँदैन फेरि, होइन? त्यो बुझाइ छ। तर त्यसमा पनि केही कमी कमजोरी के छ भने हाम्रो शिक्षा प्रणाली चाहिँ अलिकति व्यवहारिक ढङ्गबाट चाहिँ गइरहेको अवस्था छैन। हामी अलिकति प्र्याक्टिकल्ली जुन खालको हाम्रो नलेज दिनु पर्थ्यो हाम्रो युनिभर्सिटीहरूले त्यो दिनलाई चाहिँ हामी अलि सफल हुन सकिरहेका छैनौँ। हाम्रो चाहिँ शैक्षिक चाहिँ प्रणाली जुन छ, हाम्रो चाहिँ एजुकेसन सिस्टम छ, त्यो चाहिँ अलिकति भनौँ न एक्सपिरियन्स बेसमा चाहिँ अलि नभएको, बढी धेरै सैद्धान्तिक बेसमा भएको कारणले गर्दाखेरि पनि केही फरक पनि त छ। न्यायपालिकामा पनि त्यसको असर नपर्ने भएन। बाहिरबाट पढेर आएकालाई हेर्ने दृष्टिकोण र यहाँबाट पढेर मिहिनेत गरेर गरेकालाई हेर्ने दृष्टिकोणमा इभन केही फरक चाहिँ देख्छु मैले पनि महसुस गर्छु त्यस्तो कुराहरू। तर फेरि यहीँ पढेका मान्छेहरू एकदमै जान्दैनन्, नजान्ने हुन् भन्ने होइन। यहीँ पढेकै मान्छेहरू पनि एकदमै राम्रो गरेका छन्। जुडिसियरीमा पनि गएका मान्छेहरू, यहीँकै एजुकेसन सिस्टमबाट गएका मान्छेहरूले पनि राम्रो योगदान दिएको थुप्रै एक्जाम्पलहरू छन्, होइन? तर त्यो त चाहिँ व्यक्तिको क्षमतामा भर पर्छ। चाहे बाहिर गएर पढेर आएको किन नहोस्, चाहे यहाँ पढोस्, उसले कति मिहिनेत गर्छ, कति त्यो विषयप्रति उसको रुचि छ, कति त्यो विषयप्रति ऊ संवेदनशील छ र कति त्यो विषयप्रति उसको अध्ययन छ भन्ने आधारमा पनि निर्भर गर्छ। त बाहिर र भित्रको आधारमा चाहिँ त्यस्तो फरक चाहिँ गर्नु हुँदैन, तर व्यवहारमा चाहिँ त्यस्तो देखिन्छ। त्यसमा चाहिँ तपाईँले भनेको कुरामा मेरो कुनै असहमति चाहिँ छैन। अब न्यायपालिकाको न्यायको एउटा सिद्धान्त के हो भने बरु 100 जना अपराधी छुटुन् तर एकजना पनि निरपराधी नपरोस् भन्ने एउटा सिद्धान्त त्यो हो नि त। तर कतिपय अवस्थामा मुद्दा फैसलाका हिसाबले पनि हेर्दा कतिपय पहुँचका आधारमा, पैसाका आधारमा, बलका आधारमा, होइन, कतिपयहरूले छिटो छुटकारा पाउने अथवा त्यो मुद्दा नै डिसमिस हुने अवस्था भइरहेको अवस्था छ। यसले गर्दाखेरि कता कता बरु 100 जना पीडित हुन्, एकजना पनि पहुँचको बलमा छ भने अपराधी चाहिँ नरहोस् भन्ने सिस्टम हावी भएको। अब केही कमी कमजोरी छ हेर्नुहोस् पुष्पाजी, नभएको चाहिँ होइन। त्यो एकदमै सिद्धान्त त वास्तवमा मैले भने त्यो हाम्रोमा चाहिँ 9 जना अपराधी छुटुन् तर एकजना निरपराधी चाहिँ भित्र नपरोस् अथवा त्यो चाहिँ अपराधी नहोस् भन्ने सिद्धान्त नै हो, होइन? त्यो सिद्धान्त असाध्यै राम्रो छ। तर व्यवहारमा लाँदाखेरि अघि तपाईँले भनेको केही कुराहरू त्यस्तो तपाईँले भनेको जस्तो केही घटनाहरूले, केही मुद्दाका फैसलाहरूले वास्तवमा न्यायपालिकालाई आलोचना गर्ने ठाउँहरू पनि पाएको अवस्थाहरू छ। तर जसरी मिडियामा कहिलेकाहीँ एकदमै धेरै मिडियामा जसरी आउँछ त्यो यथार्थमा मिसिलहरू हेर्दाखेरि, होइन, अध्ययन गर्दाखेरि, फैसलाहरू अध्ययन गर्दाखेरि मिडियामा जसरी आउँछ त्यसरी त्योभन्दा अलिक भिन्न पनि हुन्छ फेरि। त्यो कारणले गर्दा मिडियाले गर्ने एनालिसिस र अदालतले गर्ने फैसलामा चाहिँ केही फरकपन चाहिँ हुन्छ नै, होइन? कतिपय अवस्थामा अब अहिले हामी कहाँ के छ भने धेरै अदालतमा गएका मुद्दाहरू मिडिया ट्रायल हुन्छ कि त्यसले गर्दा हामी कहाँ समस्या छ। न्याय पाउनेले पनि न्याय पाइरह हुँदैन, होइन? अन्याय भएको मान्छेले पनि, अन्याय परेको मान्छेहरूले पनि न्याय पाउन सकिरहेको अवस्थाहरू चाहिँ छैन। त्यो कारणले अहिले चाहिँ अलिकति जे होस् तपाईँले भने जस्तो केही कमी कमजोरीहरू दुईटै पार्टबाट छ। अदालतबाट पनि केही कमी कमजोरीहरू भएका होला, नभएको चाहिँ छैन। नभएको भए सायद किन विवादमा आउँथ्यो होला र, होइन? तर अदालतले पनि आफू सुध्रिनुपर्छ र त्यसलाई चाहिँ वास्तवमा एउटा सिस्टममा एउटा न्यायपालिका स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र सक्षम हुनुपर्छ। यी तीनटा कुराको यदि ब्यालेन्स गर्न सकियो र अदालतले जहिले पनि विजडमको बेसमा चाहिँ फैसला गर्नुपर्छ, होइन? प्रमाणको आधारमा फैसला गर्नुपर्छ, भनसुनको आधारमा गर्नु हुँदैन। र अदालतमा जाने मान्छेहरूले पनि त्यही ढङ्गले यदि चाहिँ आफ्नो विवेक प्रयोग गरेर सक्षम, स्वतन्त्र र सुदृढ न्यायपालिकाको पक्षमा यदि काम गर्न सकियो भने ती विवादहरू अदालतलाई लाग्ने आरोपहरू चाहिँ खण्डित हुँदै जान्छन्। तर यदि त्यहाँ जाने मान्छेहरूले त्यस्ता खालका व्यवहारहरू गरिएन भने तपाईँले भने जस्तो त्यो क्रमशः त्यस्ता आरोपहरू आउने र विवाद हुने कामहरू गर्छ। त्यसले त्यो गर्नु भनेको न्यायपालिका प्रतिको जनआस्थामा चाहिँ वृद्धि नहुनु हो नि त, होइन? ह्रास हुनु हो। त्यो कारणले हामी सबैको, मिडियाको पनि ठुलो रोल हुन्छ। जुडिसियरीले राम्रो काम गर्नको लागि उसले गरेका राम्रा कामको चाहिँ राम्रो भन्नु सक्नुपर्छ,
गलत कामलाई गलत हो भन्ने ढङ्गले मिडियाले पनि एनालिसिस गर्नुपर्छ। हामी कहाँ मिडिया राम्रो पनि गरेको छ, मिडियाले नगरेको होइन, तर कहिलेकाहीँ के छ भने मिडियाको हेर्ने दृष्टिकोण पनि अलिक फरक भएको कारणले गर्दा नभएको कुरालाई पनि विवादमा ल्याउने कामहरू चाहिँ भएका थुप्रै उदाहरणहरू छन्। त्यो चाहिँ हुनु हुँदैन होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अर्को मैले जोडेँ जस्तो न्यायपालिकामा यो न्याय क्षेत्रभित्रै काम गर्नेहरू, न्यायका मूर्तिहरू पनि कतिपय अवस्थामा के कुरामा पनि हुन्छ भने सेपरेसन अफ पावर, चेक एन्ड ब्यालेन्सलाई समानान्तर गर्न नसक्दाखेरि पनि यस्ता किसिमका समस्या आउँछन्, न्यायालयमाथि प्रश्न आउँछन् भन्ने जनगुनासो पनि सुनिन्छ। त्यो नभएको जनगुनासो पक्कै पनि होइन। मैले भने नि केही कमी कमजोरीहरू छन् न्यायपालिकाभित्र, केही कमी कमजोरी नभएको होइन। मैले भन्छु न्यायपालिकाभित्र जो नियुक्ति भएर जाने मान्छेहरू सबै सक्षम हुनुहुन्छ भन्न सकिँदैन, फेरि सबै नराम्रो पनि हुनुहुन्न होइन, सक्षम राम्रो मान्छेहरू पनि हुनुहुन्छ, केही मान्छेहरू त्यस्तो खालको पनि हुनुहुन्छ। त्यो कारणले गर्दा केही कमी कमजोरीहरू छन्, तर आगामी दिनमा त्यसलाई सच्याएर लानुपर्छ, नेतृत्वले त्यसमा ध्यान दिनुपर्छ र जो चाहिँ पदमा बस्ने जिम्मेवार व्यक्ति चाहिँ जवाफदेही हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ। तर तपाईँले भने जस्तो एकदमै, तर ती सरकारका 3टा अङ्ग चाहिँ सेपरेसन अफ पावर चाहिँ एकदम होइन, चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ चल्नुपर्छ। जहिले पनि विधायिकाले कानुन बनाउँछ, कार्यान्वयन कार्यपालिकाले गर्छ भने व्याख्या त न्यायपालिकाले नै गर्छ नि त होइन। त्यो कारणले जहिले पनि कार्यपालिकाको स्वेच्छाचारीलाई अंकुश लगाउने काम त फेरि न्यायपालिकाले गर्ने हो होइन। त्यही भएर एउटा प्रजातान्त्रिक मुलुकको चाहिँ मेरुदण्डको रूपमा न्यायपालिका रहेको कारणले गर्दा जहिले पनि न्यायपालिका स्वच्छ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र सक्षम हुनुपर्छ। यदि त्यो सक्षम, त्यो 3टा कुरा हुनको लागि त्यो भित्रका नेतृत्वहरूले पनि त्यो खालको भूमिका यदि निर्वाह गर्न सक्नुभयो भने मात्रै हुन सक्छ। केही कमी कमजोरीहरू छन् हामी कहाँ होइन, किनभने लामो समयको हामी राजनीतिक अस्थिरतामा रह्यौँ, हाम्रो मुलुक त्यो राजनीतिक अस्थिरतामा रहेको कारणले गर्दाखेरि पनि केही विकृतिहरू न्यायपालिकाभित्र छन्, नभएको चाहिँ होइन। तर त्यसलाई सुधार्नको लागि नेतृत्वले पहल गर्नुपर्छ, जिम्मेवार लिने व्यक्तिहरू जवाफदेही हुनुपर्छ र जो गलत काम गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ उनीहरूलाई कम्तीमा जवाफदेही चाहिँ बनाउन सकियो भने अवश्य पनि राम्रो हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले तपाईँलाई अन्तिममा सोध्न चाहेको, जब जति कुरा गरे पनि लास्टमा चाहिँ के हो भने हामी जवाफदेही हुनु पर्यो, एकजना उत्तरदायी हुनु पर्यो, जवाफदेही हुनु पर्यो, पारदर्शी हुनु पर्यो, अन्ततः त्यो यसको सार्ने त्यही जान्छ। अब न्यायपालिकामाथि उठेका यी धेरै प्रश्नहरूलाई पूर्ण विराम लाउनको लागि हरेक व्यक्ति र हरेक तत्त्वमा जवाफदेहिता दिलाउनको लागि र आफू पनि जवाफदेही हुनको लागि हरेक व्यक्तिले, संस्थाले सुधार्नु पर्ने पक्षहरू के देख्छ? आफ्नो आचरण सुधार्नुपर्छ पहिलो कुरा होइन। म के हुँ, म कुन ठाउँमा छु र मेरो जिम्मेवार के हो, मेरो पदीय हैसियत के हो र म यो पदमा बसेर मैले गर्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ आफू जिम्मेवार हुनुपर्छ, आफ्नो आचरण सुधार्नुपर्छ र आफ्नो पदीय हैसियत अनुसार चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्छ। यदि आफ्नो पदीय हैसियत अनुसार यदि जिम्मेवार बन्न सकियो भने अवश्य पनि सुधार हुन्छ, नहुने चाहिँ होइन। र हाम्रा चाहिँ कतिपय के छन् भने संरचनाहरू छन् होइन। र हामी कहाँ अहिले पछिल्लो समय न्यायाधीश नियुक्तिका थुप्रै भनौँ न, न्यायाधीश नियुक्तिको सवालमा पनि राजनीतिक भागबण्डाका कुराहरू, धेरै कुराहरू उठिराखेका छन्। तर मलाई के लाग्छ भने हो, एउटा राजनीति गर्ने नेतालाई चाहिँ न्यायाधीशमा लगेको भन्ने विवादहरू पनि आइराखेका छन्। एउटा प्रजातान्त्रिक मुलुकमा न्यायाधीश हुन जानुभन्दा अगाडिको अवस्थामा उसको एउटा राजनीतिक आस्था हुन सक्छ, त्यो कुनै अपराध होइन। राजनीतिक आस्थाकै आधारमा न्यायाधीश हुनु हुँदैन भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, किनभने इन्डियाको थुप्रै दृष्टान्त छ। इभन इन्डियाको चाहिँ सिजे हुन सक्नु भएन, कृष्ण अय्यर चाहिँ त्यहाँको काउन्सिल मिनिस्टर भनौँ न, मन्त्री नै भएको मान्छे हो होइन। एउटा राजनीति सङ्गठनको नेतृत्वमा बसेको मान्छे पनि उहाँ न्यायाधीश भइसके पछाडि उहाँले गरेका फैसलाहरू, इभन इन्डियन हिस्ट्रीमा चाहिँ चिफ जस्टिसले गरेका फैसलाभन्दा धेरै राम्रा एक्जाम्पलहरू छन्, फैसलाहरू चाहिँ छन्। त्यो कारणले मलाई के लाग्छ भने राजनीतिक आस्था मान्छेसँग हुन्छ, तर त्यो पदमा गइसके पछाडि त्यो राजनीतिक आस्थाबाट उसले सन्यास लिनुपर्छ, बिदा लिनुपर्छ र उसले विवेक र विजडम एज अ कानुनका सिद्धान्तको बेसमा बसेर उसले फैसलाहरू गर्नुपर्छ, न कि एउटा राजनीतिक आस्थाको आधारमा उसले त्यो राजनीतिक एउटा आस्था बोकेर यदि बेन्चमा बस्यो भने त्यो सबैभन्दा न्यायपालिकाको लागि दुर्भाग्य हुन्छ। त्यही भएर म के भन्छु भने न्यायाधीश जान सक्छ, एउटा राजनीतिक आस्था भएको व्यक्ति जान सक्छ, तर त्यो व्यक्तिले त्यो पदमा गइसके पछाडि ती सबै राजनीतिक आस्थालाई थाती राखेर आफ्नो चाहिँ पदीय हैसियत अनुसार चाहिँ जस्टिस डेलिभर गर्नुपर्छ होइन। यदि प्रोपर रूपमा जस्टिस डेलिभर गर्न सक्यो भने विवाद हुँदैन। उसले आफ्नो योग्यता क्षमताको आधारमा कानुनका सिद्धान्त, न्यायका सिद्धान्त होइन, सिद्धान्तको आधारमा आफ्नो विजडम प्रयोग गरेर चाहिँ न्याय चाहिँ प्रदान गर्यो भने अवश्य पनि ऊ चाहिँ विवादमा आउँदैन। तर हामी कहाँ पछिल्लो समयमा मैले भने
केही नियुक्ति भएका मान्छेहरू राम्रो मान्छेहरू पनि जानु भएको छ, नभएको होइन, योग्य क्षमतावान मान्छेहरू पनि जानु भएको छ। केही मान्छेहरूका कारण विवाद पनि आएको छ न्यायपालिकामा। त्यो त फेरि मैले चाहिँ बचाउ गर्ने कुरै होइन, त्यो तथ्यले नै बोल्छ होइन। त्यो कारणले गर्दा म के भन्छु भने जुडिसियरी सुधार्नको लागि चाहिँ जो मान्छे चाहिँ त्यो नेतृत्वमा जान्छ, जो मान्छे चाहिँ न्यायाधीश पदमा जान्छ, अथवा जो मान्छे चाहिँ न्याय प्रशासनको नेतृत्वमा गएको मान्छे चाहिँ पहिलो कुरो आफू जवाफदेही हुनु पर्यो। न कि हामी कहाँ तपाईँले भने जस्तो नातावाद कृपावादको आधारमा पनि एकदमै नियुक्तिहरू हुने गरेका छन् होइन, नभएका होइन। तर मान्छे योग्य छ, क्षमता छन् भने त्यो लेभल पनि लाइनु हुँदैन होइन। उसलाई चाहिँ एज अ प्रतिस्पर्धामा ल्याएर यदि महिलालाई लानु छ भने महिलाहरूकै बीचमा प्रतिस्पर्धा गराएर को मान्छेहरू चाहिँ सक्षम छ त, को मान्छे चाहिँ त्यहाँको लागि उपयुक्त छ त भनेर यदि लगियो भने विवाद हुँदैन होइन। जसलाई लगिन्छ त्यो लग्ने वर्गको बीचमा चाहिँ कम्तीमा सक्षम मान्छेहरू लगियो भने त्यो विवाद हुँदैन र गएको मान्छेले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ र त्यो निर्वाह गरियो भने अवश्य पनि सुधार हुन्छ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। एकदम धन्यवाद माउन्टेन टेलिभिजनलाई जुन एउटा मौका दिनुभयो मलाई यहाँलाई आफ्ना विचारहरू राख्ने, त्यसको लागि चाहिँ म पुनः यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रम उठाउँ समृद्धिकलाको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रममा हामीले न्यायपालिकाको भूमिका, मानव अधिकारका कुराहरू, नैसर्गिक अधिकार कार्यान्वयनको बाटो, सर्वोच्च अदालतले दिने अन्तरिम आदेश र त्यसमाथि हुने फैसलाका कुराहरू कति पारदर्शी छन्, कति पारदर्शी हुनुपर्छ, पारदर्शी नभएको ठाउँमा जवाफदेहिताको भूमिका कसले कसरी निर्वाह गर्नुपर्छ, हामी कहाँ चुक्यौं, यो विषयमा हामी केन्द्रित रह्यौं। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग स्टुडियो अतिथि हुनुहुन्थ्यो अधिवक्ता विष्णुमाया भुसाल। आजको अतिथि विष्णुमाया भुसाल सहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।